नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म वसुधा केसी। नमस्कार, म उषा काफ्ले। सुरुमा हेडलाइन्स। स्थानीय चुनावका लागि आज मध्यरातदेखि आचार संहिता लाग्ने, सरकारले नियुक्ति, सरुवा, बढुवा आदि गर्न नपाउने। चुनाव नजिकिएसँगै विभिन्न रूप देखाउँदै दलका नेता, सार्वजनिक यातायातमा सवारीदेखि किसानका बाली काट्नेसम्मको चटारो। नेपाल बारको नेतृत्वमा घिमिरेको प्यानल नै विजयी, भ्रष्टाचार मुक्त न्यायपालिका बनाउन अभियान चलाउने प्रतिक्रिया। विश्वव्यापी आर्थिक मन्दीको असर नेपालमा पनि, उपभोग्य वस्तुमा चरम मूल्य वृद्धि, अर्को श्रीलङ्का बन्ने चिन्ता। र आइपिएल टी20 क्रिकेटमा आज पंजाब किङ्स र गुजरात टाइटन्स खेल्ने, खेल पौने 8 देखि। लागू गर्दैछ। यसका लागि आयोगले 7 प्रदेशका दलहरूसँग छलफल गरिसकेको छ। अधिकांश दलहरूले प्रतिबद्धतामा हस्ताक्षर समेत गरेका छन्। आचार संहिता जारी भएपछि के गर्न पाइन्छ, के गर्न पाइँदैन त? स्थानीय तह निर्वाचनको मिति नजिकिएसँगै निर्वाचन आयोगले चुनावलाई मर्यादित र भयरहित बनाउन शुक्रबार मध्यरातीदेखि निर्वाचन केन्द्रित आचार संहिता लागू गर्दैछ। आचार संहिता लागू भएपछि कुनै पनि दल तथा नेता कार्यकर्ताले निर्वाचन आयोगले तोकेको मापदण्डमा रहेर चुनावी गतिविधि गर्नुपर्ने हुन्छ। निर्वाचन आचार संहितामा चुनावी प्रचारको सीमा तय गरिएको छ, जस अनुसार राजनीतिक दल वा उम्मेद्वारहरूको निर्वाचन चिन्ह अंकित ज्याकेट, कमिज, भेस्ट, टी सर्ट, टोपी वा क्याप लगाउन पाइने छैनन्। चुनाव चिन्ह अंकित गम्छा, मास्क, लकेट वा अन्य कुनै किसिमको पहिरन वा स्किटर, लोगो, झोला, ब्याज, ट्याटू जस्ता सांकेतिक सामग्री उत्पादन गर्न, प्रयोग गर्न, बिक्री वितरण गर्न वा प्रदर्शन गर्न वा गराउन नहुने आचार संहितामा उल्लेख छ। आचार संहिता उल्लङ्घन गर्ने जो कोहीलाई कारबाही गर्ने र कानुनी रूपमा अगाडि बढ्ने आयोगले बताएको छ। यो कार्यान्वयन हुन्छ भन्ने कुरामा कुनै पनि शंका छैन। यदि कसैले आयोग समक्ष र विभिन्न गोष्ठी र कार्यक्रममा अनि तपाईहरुसँग चाहिँ कार्यान्वयन गर्छु भनो, तर भित्रभित्रै उल्लङ्घन गर्न उद्धत भयो भने त्यो निर्वाचन कसुर हुन्छ। निर्वाचन कसुरमा कानुन बमोजिम कारबाही गर्न आयोग तयार छ। यो कसैलाई छुट हुँदैन, कसैलाई क्षम्य हुँदैन। आचार संहिता लागू भएपछि कुनै पनि दल वा उम्मेद्वारको पक्षमा भड्किलो प्रचार गर्न पाइँदैन। स्थानीय प्रशासनको अनुमति नलिई सार्वजनिक स्थानमा सभा, जुलुस, बैठक, भेला लगायतका काम पनि गर्न पाइने छैन। कुनै कार्यक्रम गर्नुभन्दा 72 घण्टा अगाडि प्रशासन र प्रहरीलाई जानकारी दिनै पर्ने हुन्छ। यसैगरी आयोजनाको शिलान्यास, उद्घाटन, सर्वेक्षण लगायतका काम गर्न पनि पाइने छैन। यसैगरी कुनै कर्मचारी नियुक्ति, सरुवा वा पदस्थान लगायतका काम गर्न पनि पाइँदैन। गर्ने परे निर्वाचन आयोगको अनुमति लिनुपर्नेछ, आचार संहितामा उल्लेखित छ। सम्पूर्ण आचार संहितासँग सम्बन्धित स्थानीय तहमा रहने समितिको काम, कर्तव्य र अधिकार प्रमुख जिल्ला अधिकारीले प्रयोग गर्ने गरी र सदस्य सचिवको भूमिकामा जिल्ला निर्वाचन अधिकृतले भूमिका निर्वाह गर्ने गरी अधिकार प्रत्यायोजन गरिएको छ। भोलिदेखि नै त्यो तदारुकताका साथ कार्यान्वयन हुन्छ। निर्वाचनलाई निष्पक्ष र भयरहित बनाउँदै सबै पक्षलाई समेटेर आचार संहिता बनाएको भन्दै आचार संहिता बनाएको भन्दै आयोगले त्यसमा आशंका नगर्न सबैलाई आग्रह गरेको छ। दलहरूले आचार संहिता उल्लङ्घन गरेको पुष्टि भएमा निर्वाचनमा उम्मेदवारी रद्द गर्न सक्नेसम्मको अधिकार आयोगसँग छ। तर दलहरूले कतिको आचार संहिता पालना गर्छन् त्यो भने हेर्न बाँकी छ। यसअघिका निर्वाचनमा पनि आचार संहिता उल्लङ्घन नभएको भने होइन। दल र उम्मेद्वारलाई कति कारबाही भए त? यसपटक पनि के कति कारबाही होला त्यो भने हेर्न बाँकी छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्दीप डाँगीका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई आगामी संसदीय निर्वाचनमा 3 सीट ल्याएर देखाउन चुनौती दिनुभएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा अध्यक्ष ओलीले पार्टी एकीकरणको बेला आफूले 54 सीट दिएको पुष्पकमल दाहाल र 23 सीट दिएको माधव नेपालले त्यसको दुरुपयोग गरेर पार्टी फुटाएको आरोप लगाउनुभयो। जनादेशको दुरुपयोग गर्नेलाई देखाउने गरी चुनावको तयारी गर्न पनि पार्टी निकट संगठनलाई निर्देशन दिनुभयो।
अध्यक्ष ओलीले विद्यार्थी बाहिर पढाउने र कमिसन खान पल्केकाहरूले नै नेपाल जस्तो स्वास्थ्यको हब बन्न लायक मुलुकमा मेडिकल कलेज नै खोल्न नदिने अवस्था आएको बताउनुभयो। उहाँले परीक्षण ल्याबसम्म नभएको अवस्थामा कोभिड नियन्त्रणका लागि तत्कालीन आफू नेतृत्वको सरकारले असाधारण सफलता हासिल गरेको पनि राप्रपा नेपालका अध्यक्ष कमल थापाले स्थानीय तह चुनावमा नेकपा एमालेकै चिन्ह लिएर सहभागी हुन इच्छुक रहेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित स्थानीय तह निर्वाचन घोषणा पत्र तथा चुनाव चिन्ह सार्वजनिकरण कार्यक्रममा अध्यक्ष थापाले यस्तो बताउनु भएको हो। उहाँले एमालेसँग मिलेर सहकार्य र तालमेल गरेर अघि बढ्न आफ्ना नेता कार्यकर्तालाई निर्देशन समेत दिनुभयो। हामीले उच्च प्राथमिकता दिने नीति लिएका छौं। नेकपा एमालेका केन्द्रीय तहका नेताहरूसँग हामी छिटै नै द्विपक्षीय कुराकानीहरू गरेर निष्कर्षमा पुर्याउनेछौं र हाम्रो पार्टीको स्थानीय तहका साथीहरूले आफ्ना समकक्षी नेकपा एमालेका साथीहरूसँग कुराकानी गरेर सकेसम्म स्थानीय तहमा समझदारी कायम गर्ने प्रयास गर्नुहुनेछ। अध्यक्ष थापाले नेपाललाई हिन्दू राष्ट्र कायम गर्ने बारेमा राष्ट्रिय सहमति हुनुपर्ने बताउनुभयो। राष्ट्रिय सहमति नभएमा धर्मनिरपेक्षता राख्ने वा हिन्दू राष्ट्र कायम गर्ने भन्ने बारेमा संसदीय चुनाव सँगसँगै राष्ट्रिय जनमत संग्रह गर्न पनि माग गर्नुभयो। स्थानीय तह निर्वाचन नजिकैसँगै नेताहरूले विभिन्न रूप देखाउन सुरु गरेका छन्। केही सिटी सफारीको चालक बनेर आफूलाई प्रचारमा ल्याइरहेका छन् भने कोही सार्वजनिक यातायातमा आफूलाई हुइकाइरहेका छन्। आखिर किन निर्वाचनको मुखमा नेताहरू नौटंकी देखाइरहेका छन् त? एक रिपोर्ट। स्थानीय तह निर्वाचनले धप्पकै छोपेसँगै नेताहरूले विभिन्न रूप देखाउन सुरु गरेका छन्। यसरी मतदातालाई प्रभावमा पार्ने भिन्न रूप मझौला नेताले मात्रै होइन, शीर्ष नेताहरूले नै देखाउन थालेका छन्। संघीय निर्वाचन जितेपछि होस् या प्रदेश मन्त्री हुँदा होस् वा मन्त्री खुस्केपछि पनि पटक्कै मतदाता भेट्न गाउँ नछिरेका नेताहरू चुनाव नजिकिएसँगै गाउँ गाउँ पुगेर चर्तिकला देखाउन थालिसकेका छन्। राजनीतिमा लागेपछि कहिल्यै सार्वजनिक गाडी नचढेका नेताहरू पनि बसमा हुइकिरहेका छन् त केही मतदाता सँगै गुन्द्रीमा बसेर खाना खाइरहेका छन् अनि केही चाहिँ समस्या समाधान गर्छु भन्दै नाम टिप्दै हिँडिरहेका छन् त केही भने भूमि बाँड्दै हिँडिरहेका छन्। अरू बेला अघि पछि लावा लस्कर लाएर सुरक्षा कर्मी र गाडी सहित साइरन बजाएर हिँड्ने नेताहरू किन निर्वाचनको बेला भने यस्तो नाटक देखाइरहेका छन् त? 2074 सालमा सम्पन्न स्थानीय तह निर्वाचन पछि नगरको प्रमुख वा उपप्रमुख जितेका हुन् वा गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष वा वडा अध्यक्ष नै समय रहँदासम्म माखो नमारेकाहरूले निर्वाचनको मिति झन नजिकिँदै गर्दा विकासको लहर चलाए जस्तै देखिने गरी पैसा उडाइरहेका देख्न सकिन्छ। केहीले बाटो मर्मत सुधारको नाममा त केहीले तालिम गोष्ठी त केहीले यन्त्र उपकरण किनिदिएर मतदाता फकाइरहेका छन्। अझ केहीले त आफूले लिइरहेको सुविधा गाडी र पाउने तलब सेवा नै नलिने घोषणा गरिरहेका छन्। निर्वाचन नजिकिएसँगै मतदातालाई म आफू राम्रो छु भनेर देखाउन प्राय जनप्रतिनिधिले यो जुक्ति लगाउन थालेका छन्। जबकि तिनै जनप्रतिनिधि भेट्न र समस्या सुनाउन पालिका कार्यालयसम्म धाउँदा भेट नपाएर घर फर्किनु परेको दुःख अधिकांशले भोग्नु परेको उदाहरण छन्। नेता र जनप्रतिनिधिले यस्तो जुक्ति यसपटक मात्रै लगाउँदै छैनन्। यस अघिका निर्वाचनमा पनि तिनै नेताहरूले यस्ता नाटक देखाइसकेका छन्। कतिले यस्तै नाटक देखाएर भोट पनि कुम्ल्याए र सांसद मन्त्री प्रमुख अध्यक्ष पनि भए, कतिलाई भने जनताले पत्याएका थिएनन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले धान झाड्दै गरेको होस् वा मुसर चोमारसँग बसेर खाना खाएको, लालबाबु पण्डितले साइकल चढेको होस् वा अहिले सिटी रिक्सा चलाएको, यी त प्रतिनिधि उदाहरण मात्रै हुन्।
विप्लव आफूलाई गरिब छु भन्दै गाउँमै राख्नुहोस् वा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवनमा घर निर्माण गर्दै गर्नु वा एमाले अध्यक्ष केपी शर्मा ओली सार्वजनिक सवारी चढेर लुम्बिनी जानु, यी सबै नयाँ चर्तिकला कि चर्चाको लागि कि जनतालाई म असल छु भनेर देखाउनको लागि रचिएका पटकथा मात्रै हुन्। नेताहरूलाई यो थाहा छ कि यो पटकथा अझै बिक्छ र बिकाउन चाहिरहेका छन्। जनताले पनि पत्याइदिरहेका छन्, जसको कारण नेताहरूले पनि नयाँ फन्डा रचना गरिरहेका छन्। क्यामेरामा सन्दीप डागीका साथमा विकास आचार्य, काठमाडौँ। विभिन्न राजनीतिक दलका महिला नेत्रीहरूले स्थानीय चुनावमा समावेशी सिद्धान्तको आधारमा समानुपातिक ढङ्गले महिलाहरूको उम्मेदवारी सुनिश्चित गर्न निर्वाचन आयोगको ध्यानाकर्षण गरेका छन्। उनीहरूले दलहरूले संविधान उल्लङ्घन गर्न खोजे कारबाही गर्ने समेत सुझाव दिएका छन्। एक रिपोर्ट। विभिन्न राजनीतिक दलमा आबद्ध महिला नेत्रीहरूले स्थानीय तहको निर्वाचनमा समावेशी सिद्धान्तको आधारमा समानुपातिक ढङ्गले महिलाहरूको उम्मेदवारी सुनिश्चित गर्न निर्वाचन आयोगको ध्यानाकर्षण गराउनु भएको छ। महिला नेत्रीहरूले आसन्न स्थानीय तह चुनावमा समावेशी समानुपातिक सिद्धान्तको आधारमा महिलाको उम्मेदवारी हुने व्यवस्था गर्न माग गरेका छन्। शुक्रबार दिउँसो निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थप्पलियासँग भेट गरी महिला नेत्रीले संवैधानिक व्यवस्था कार्यान्वयन गर्न कठोर नीति लिन पनि आग्रह गरे। महिला नेत्रीले संविधानको धारा 38ले व्यवस्था गरे अनुसार समानुपातिक सहभागिताको विषय स्थानीय चुनावमा पनि कडाइका साथ पालना गराउन माग गरे। यदि दलहरूले दिएको उम्मेदवारी समानुपातिक किसिमको नभए स्वतः रद्द हुने व्यवस्था गर्न पनि उनीहरूको सुझाव छ। समावेशी सिद्धान्तको आधारमा समानुपातिक सहभागिता हुनुपर्छ भनेर जुन भनिएको कुरा छ, त्यसैमा टेकेर निर्वाचन आयोगले अस्ति निर्देशन पनि पठाएको छ राजनैतिक दलहरूलाई। त्यो कुरामा कार्यान्वयन गर्ने कुरामा निर्वाचन आयोग चाहिँ संवेदनशील मात्रै होइन, त्यसमा चाहिँ नि कठोर पनि हुन जरुरी छ। र यदि त्यसमा कुनै पनि दलले एउटा मात्रै उम्मेदवार दिन्छ भने त्यसमा महिला दिनुपर्छ भन्ने खालको कुरा जुन चाहिँ उहाँले उल्लेख गर्नुभएको छ, त्यसमा चाहिँ फिर्ता लिने सन्दर्भमै पनि महिलाको चाहिँ नि फिर्ता लिन नसक्ने हिसाबबाट पनि त्यो कुरो चाहिँ व्यवस्था गर्नुपर्छ। निर्वाचन आयोगमा अहिले खास गरी महिलाको उम्मेदवारीका सम्बन्धमा संविधानको धारा 38ले व्यवस्था गरे अनुसार समानुपातिक सहभागिताको कुरालाई चाहिँ निर्वाचन आयोगले कडाइका साथ यसलाई चाहिँ कार्यान्वयनको बाटोमा र भोलि दलहरूले उम्मेदवारी दिँदै गर्दाखेरि त्यो कुरा नभएमा रद्द गर्ने समेतको एउटा मतलब ध्यानाकर्षण गराउन पार्टीहरूलाई गराउन भनेर हामीले उहाँहरूलाई निर्वाचन आयुक्तज्यूलाई हाम्रो आफ्नो विचार राख्यौँ। अब आउने स्थानीय निर्वाचनमा महिला 2 पदमा एउटा महिलाको जो अनिवार्य व्यवस्था संविधानमा छ त्यसको कडाइपूर्वक कार्यान्वयन होस् भन्ने ध्यानाकर्षण गराएको। कुनै पनि परिस्थितिमा चाहे गठबन्धन होस् चाहे एकल निर्वाचन लड्ने प्रक्रियामा पार्टीहरू हुन्, त्यसमा चाहिँ महिलाहरूको प्रतिनिधित्व सुनिश्चित होस् भन्ने कुरा नै उहाँहरूलाई ध्यानाकर्षण गराउन हामी आएको हौँ। महिला नेत्रीको कुरा सुनिसकेपछि प्रमुख निर्वाचन आयुक्त थप्पलियाले संवैधानिक व्यवस्थाप्रति सबै दल प्रतिबद्ध रहने विश्वास व्यक्त गरे। संविधान र कानूनले पालना नगरेकोमा राजनीतिक दललाई कारबाही गर्न नपरोस् भन्ने पक्षमा रहेको उनको भनाइ छ। धारा 42 मा सिङ्गो देशको तस्बिर हाम्रो निर्वाचनमा प्रतिबिम्बित हुनुपर्छ भन्ने व्यवस्था भएको हुनाले त्यो कुरालाई पनि हामीले उल्लेख गरेका हौं र आयोगले दिएको निर्देशनलाई कानून अनुसार संविधान अनुसार लेखेको कुरालाई पालना गर्नु प्रत्येक राजनीतिक दलको कर्तव्य हो। अब पालना नगरेमा आयोगले कारबाही गर्ने दफा छैन र आयोग कारबाहीको पक्षपाती पनि होइन। निर्वाचन आयोगले राजनीतिक दलहरूलाई उम्मेदवारी दर्ता गर्दा कानूनी व्यवस्थाबारे निर्देशनात्मक पत्राचार गरिसकेको छ। महिला नेत्रीहरूले निर्वाचन आचार संहिता विपरीत खर्च गर्ने उम्मेदवारहरूको उम्मेदवारी खारेज हुने व्यवस्था गर्न पनि निर्वाचन आयोगसँग आग्रह गरेका छन्। स्थानीय तह निर्वाचन आचार संहिता लागू हुनु पूर्व सरकारले विभिन्न नियुक्ति तथा निर्णय गरेको छ।
आज राति 12 बजेपछि आचार संहिता लागू हुने भएपछि मन्त्री परिषदको बैठकबाट विभिन्न निर्णय गरेको हो। मन्त्री परिषदका निर्णय सुनाउँदै संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले बुढी गण्डकी जलविद्युत आयोजना सम्बन्धी मन्त्री परिषदको 2075 असोज 5 को निर्णय खारेज गरेको जानकारी दिनुभयो। राजदूतको नियुक्तिका लागि सिफारिस गर्ने निर्णय समेत गरेको छ। सरकारले विभिन्न देशमा रिक्त रहेका 20 राजदूत नियुक्तिका लागि सिफारिस गरेको छ। बिहीबार बसेको मन्त्री परिषदको बैठकले 12 जनालाई राजनैतिक दलको कोटाबाट र 8 जनालाई परराष्ट्र सेवाबाट राजदूत नियुक्तिका लागि सिफारिस गरेको हो। नियुक्त गरिएका राजदूतमा नातावाद र कृपावाद हावी देखिएको छ। यसरी राजनैतिक दलबाट राजदूत नियुक्त हुँदा कस्तो कार्य सम्पादन होला? सरकारले बिहीबार 20 मुलुकका लागि राजदूत सिफारिस गरेको छ। 20 जना मध्ये 12 जना राजनीतिक दलको कोटाबाट छन् भने मात्र 8 जना परराष्ट्र सेवामा रहेकाहरू छन्। यसलाई यस्तो पनि भन्न सकिन्छ कि सरकारले राजदूत नियुक्तिमा चरम राजनीतिकरण गरेको छ। राजदूत परराष्ट्र मामिला जानकार हुनुपर्छ भन्ने सामान्य मान्यताको सरकारले यसपटक पनि खिल्ली उडाएको छ। त्यसो त 5 दलीय सत्ता गठबन्धनको राम्रोसँग भाग पुगेको छ। 5 दलीय गठबन्धन सम्बद्ध दलका नेता कार्यकर्ता राजदूत बन्दा पार्टीको भाग त पुग्यो होला, तर राजनीतिक पृष्ठभूमि भएका व्यक्ति राजदूत भएर अर्को मुलुक गए भने के काम गर्लान् भन्ने प्रश्न चिन्ह उठेको छ। कार्य सम्पादन कस्तो होला? सम्बन्ध बढाउन सक्ने सक्षम मान्छेलाई पठाउने हो। यो यसरी राजदूत भनेको देशको प्रतिनिधित्व गर्ने हो, पार्टीको प्रतिनिधित्व गर्ने होइन। शेरबहादुर देउबा नेतृत्वको सरकारले लामो समयसम्म तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले सिफारिस गरेका नियुक्ति भएका राजदूतलाई फिर्ता बोलाउन सकेको थिएन। तर पछिल्लो समय 81 सबै राजदूतलाई फिर्ता बोलाई रिक्त रहेका 20 मुलुकका राजदूत सिफारिस गरेको हो। सिफारिस गरिएका राजदूत पनि विवादमा फँसेका छन्। सिफारिसमा परेकाहरू गठबन्धन सम्बद्ध दलका शीर्ष नेताहरूको साडु बहिनी ज्वाइँदेखि सालीसम्म छन्। आखिर स्थानीय तह निर्वाचनको आचार संहिता लाग्ने अघिल्लो दिन नै किन गर्यो सरकारले यति विघ्न राजनीतिक नियुक्ति? यस्तो नियुक्तिहरू ठुल्ठुलो नियुक्तिहरू मुलुकको त्यो सरकार प्रधानमन्त्री र उनले नेतृत्व गरेको सरकारकै जिम्मेदारी हो। तर त्यो जिम्मेदारीलाई बाँडचुँड गर्ने, सरकारको अंशबन्डा गर्ने, भागबन्डा गर्ने, उसको अधिकारको चाहिँ भागबन्डा गर्ने प्रचलन गैर संवैधानिक जस्तो लाग्छ मलाई। त्यसैको कारणले पनि यो ढिलाइ भएको होला। त्यसो त प्रधानमन्त्री देउबाले मात्र होइन, केपी शर्मा ओलीदेखि प्रचण्डसम्म, बाबुरामदेखि झलनाथ र माधवलेसम्म आफ्नो पालामा आफ्नालाई काखी चापेको प्रशस्त उदाहरणहरू छन्, जसले गर्दा विज्ञहरू छायामा पर्ने र राजनीतिको झोला फिर्नेहरूले अवसर पाइरहेका छन्। अझ दुःखको कुरा त के छ भने तद्द देशका राजदूतले त्यो देशसँग नेपालको कूटनीतिक सम्बन्ध स्थापित गर्न सघाउ पुर्याउने र नेपालीहरू समस्यामा परि उदार र समस्या समाधान गर्ने हो। तर यसरी राजनीतिक नियुक्तिको आधारमा राजदूत बन्दा न कूटनीतिक सम्बन्ध नै स्थापित हुन सकिरहेको छ, न अलपत्र परेका नेपालीकै उद्धार हुन सकिरहेको छ। सिफारिसमा परेका राजदूतहरूले अब पनि के गर्लान् र? खै। क्यामेरामा सन्दीप डाँगीका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। का नवनिर्वाचित अध्यक्ष गोपाल कृष्ण घिमिरेले विकृति विसङ्गति विरुद्ध लड्ने र भ्रष्टाचार मुक्त न्यायपालिका बनाउन अभियान चलाउने बताउनु भएको छ। नवनिर्वाचित अध्यक्ष घिमिरेले कानून व्यवसायलाई मर्यादित र व्यवस्थित पेशा बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले 3 वर्षीय कार्यकालमा सक्षम न्यायालय र सक्षम कानूनकर्मीको उत्पादनमा जोड दिने बताउनुभयो। जुन कमिटमेन्ट व्यक्त गरेका छौँ, विकृति विसङ्गतिविहीन भ्रष्टाचार मुक्त न्यायपालिका हाम्रो प्रमुख उद्देश्य हो र साथै एउटा मर्यादित पेशा व्यवसाय पनि हाम्रो अर्को प्रमुख उद्देश्य हो। र साथै कानुन व्यवसायहरूलाई एउटा चाहिँ यो कानुन व्यवसायमा भविष्य छ भन्ने कुरा, यो नवोदित कानुन व्यवसायहरूलाई एउटा आश दिलाउनु हाम्रो अर्को उद्देश्य छ। शुक्रबार
परिणाम आएसँगै नेपाली कांग्रेस निकट घिमिरे बारको अध्यक्षमा निर्वाचित हुनुभएको हो। घिमिरेले 4,433 मत ल्याएर अध्यक्षमा विजयी हुनुभएको हो भने उहाँका निकटतम प्रतिद्वन्दी एमाले निकट विष्णुमणि अधिकारीले 2482 मत ल्याउनु भएको थियो। उहाँसँगै बृहत लोकतान्त्रिक प्रगतिशील समावेशी तथा पेशागत कानून व्यवस्थायी समूहको प्यानल नै विजयी भएको छ। वार्षिक लाखौं नेपाली युवा अध्ययनका लागि जापान, अस्ट्रेलिया, क्यानाडा लगायत मुलुकहरूमा जाने गरेका छन्। देशभित्र उत्कृष्ट शैक्षिक संस्था र कार्यक्रम नभएर उनीहरू विदेशिएका हुन्। यसरी युवाहरू विदेशमा पढ्न जाँदा वार्षिक 3 खर्ब भन्दा बढी रकम विदेशिने गरेको डरलाग्दो तथ्याङ्क पनि बाहिरिएको छ। विदेशमा पढ्न गएका युवाको अवस्था के छ भन्नेमा राज्य बेखबर जस्तै छ। स्वदेशमा युवा पुस्तालाई राख्न सरकारसँग कुनै योजना नै छैन। नेपालमा 11वटा विश्वविद्यालय तथा अन्य दर्जनौं भरपर्दा शैक्षिक संस्थाहरू भए पनि नेपालबाट विदेशमा पढ्नकै लागि जानेहरूको लहर नै चल्ने गरेको छ। अहिले पनि दैनिक 1000 भन्दा बढीले शिक्षा मन्त्रालयबाट नो अब्जेक्सन लेटर एनओसी लिने गरेको तथ्याङ्क छ। दैनिक सयौंको संख्यामा युवाहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडिरहेका छन्, जुन चान्चुने विषय पक्कै होइन। दैनिक सयौंको संख्यामा युवाहरू पढ्नका लागि विदेश हानिँदा वार्षिक 3 खर्ब नेपाली रुपैयाँ विदेशिने डरलाग्दो तथ्याङ्क पनि बाहिरिएको छ। 1 वर्षको रकमको हामीले हिसाब गर्दा 1 खरब 98 अरब समथिङ रकम चाहिँ जापान, त्यसपछि गएर अस्ट्रेलिया, बङ्गलादेश, चीनमा बरु अलिकति थोरै छ, भारत गएको हामीले पायौँ। जति पनि हाल्न विद्यार्थीहरू तयार छन्, गरिब पनि नेपालीहरू हामी छौँ, तर खर्च गर्न पनि तयार छौँ। तर त्यो पैसा गएको छ। अनि फर्केर पढेर आएर चाहिँ मेडिकल काउन्सिलको जाँच नदिकन डक्टर हुन पाइन्न। अनि त्यसपछि हामीले त्यसलाई समीक्षा गरेर हामीले चाहिँ 7वटा प्रदेशमा 7वटा मेडिकल कलेजहरू सरकारी, निजीलाई पनि हामी सँगै लिएर जानुपर्छ। निजीलाई हामीले प्रतिस्थापन गर्ने भने होइन, राज्यको दायित्व भनेको आफ्ना गर्ने भनेपछि हामीले 7वटा मेडिकल कलेजमा मेडिकल कलेजहरू भएका छन्। त्यसमा प्लस गरेर 7 प्रदेशमा 7वटा सरकारी मेडिकल कलेज। यस्तै अध्ययनका लागि विदेश गएका मध्ये 60% पढाइ पूरा नगर्ने गरेको पाइएको छ। मात्रै 10 देखि 20% युवाहरू पढ्नकै लागि विदेशिने गरेको पाइएको हो। यस्तो डरलाग्दो ग्राफ आइरहँदा पनि सरकारले यसबारे कुनै कदम चालिरहेको छैन। अन्ततः युवाहरू मोटो रकम खर्च गरेर पढ्न भन्दा पनि पैसा कमाउन र विदेशमा गएर पनि पढ्नका लागि मोटो रकम खर्च गर्ने गरेका छन्, जुन उपलब्धि शून्य बराबर छ। आखिर किन? त्यो जाने गयो समस्या होइन, गएपछि उसको ज्ञान फर्काउने कि उसको सिप फर्काउने कि उसको पैसो फर्काउने कि उसलाई मान्छे फर्काउने, यो 4वटा कुराकानीमा हामीले टुङ्गो गर्नुपर्छ। त्यो चाहिँ नजाने हो सरकारले, किनभने ब्रेन ड्रेन हुनु स्वाभाविक हो। रिगेन गर्ने वा पुनर्फर्काउने चाहिँ हाम्रो निम्ति आवश्यकता हो। सरकारले नसकेको चाहिँ त्यहाँनिर। पछिल्लो समय एक विद्यार्थी बराबर 30 देखि 40 लाख रुपैयाँ विदेश लैजाँदा वार्षिक 3 खर्ब भन्दा बढी रकम विदेशिने गरेको हिसानका अध्यक्ष रमेश कुमार सिलवालले बताए। उनले विदेशमा पढ्न गएका मध्ये 40% विद्यार्थीले मात्रै पढाइ पूरा गर्ने गरेको दाबी समेत गरे। अहिले पनि दिनको चाहिँ 1000 देखि 1500 मान्छेहरू चाहिँ लाइनमा लागिरहेका छन्। मेरो अनुमान यो वर्ष 1 लाख क्रस गर्छ। एउटा विद्यार्थीलाई न्यूनतम 30 लाख अधिकतम 40 लाखसम्म लैजान्छ। त्यो हिसाबले हामीले हेर्दाखेरि 3 खरब भन्दा बढी रकम चाहिँ विदेशी छ। पछिल्लो समय लाखौं नेपाली युवा अध्ययनका लागि भनेर विदेश जाने गरे पनि मूलतः रोजगारीकै लागि गएका हुन्। स्वदेशमा रोजगारीको राम्रो अवसर नहुँदा उनीहरूको रोजाइ अमेरिका सहित युरोपेली मुलुक पर्ने गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश मगरका साथमा कविन्द्र तिमसिना, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। केही वर्ष यता शिक्षाका लागि बाहिरिनेको संख्या बढेको छ। गुणस्तरीय शिक्षाका नाममा विद्यार्थी विदेशिने गरेका हुन्। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सरकारवालालाई सोधेका छौं, अध्ययनका लागि विदेशिने विद्यार्थीको संख्या किन बढेको होला? अब हाम्रो नेपालको शिक्षा नीति नै स्ट्रङ नभएर अथवा चाहिँ शिक्षाले जुन जीविकोपार्जन गर्ने एउटा जुन आउटपुट चाहिँ शिक्षाबाट आउनुपर्ने हो, त्यसमा केही कमी भएर चाहिँ विद्यार्थीहरू बाहिर पढ्न जान्छन् कि भन्ने लाग्छ। अर्को कुरा चाहिँ के हो भने, हुन त नेपालमै राम्रोसँग लगानी गरेर शिक्षा दिन सक्यो भने
विद्यार्थीहरू नेपालमै पढ्छन् पनि होला जस्तो लाग्छ होइन। जस्तो हामीले हेर्न सक्छौँ नि टेक्निकल म्यान पावर जस्तै MBBS पढ्नको लागि विद्यार्थीहरू अब खरबौँ रुपियाँ चाहिँ विदेशमा गइरहेको छ। यहाँ चाहिँ विभिन्न कोटाको नाममा चाहिँ एउटा बााउन्ड्री क्रिएट गरिदिएर बन्देज लगाइदिएर विद्यार्थीलाई यहाँ पढ्न नदिएको कारणले पनि बाहिर गएका छन् नि। त्यसकारण त्यो फेसिलिटिज गभर्मेन्टले दिन सक्यो भने पक्कै पनि विद्यार्थीहरू बाहिर जाँदैनन् होला जस्तो लाग्छ मलाई। एउटा चाहिँ मेन कारण अहिले देखिएको महत्त्वपूर्ण कारण चाहिँ अस्ट्रेलियामा अथवा अमेरिकामा क्यानाडामा मेन पावरको कमीले उनीहरूले चाहिँ लिएर गइरहेको देखिन्छ। अब त्यसमा अर्को कुरा चाहिँ अब शिक्षामा जुन प्राइभेट सेक्टरहरूबाट पढेर आएको विद्यार्थी छन् र उनीहरूले जुन किसिमको चाहिँ वातावरण नेपालमा खोजिरहेका छन् र आफ्नो भविष्य र आफ्नो सपना पुरा गर्ने त्यो कुरामा अलिकति मेल खान नसक्ने देखेको कारणले गर्दाखेरि पनि जाने अर्को चाहिँ कारण हो। अब अहिले तपाईँले एकदम राइट क्वेसन गर्नुभयो। नेपालमा लगभग 42% युथहरू छ र 40 लाख युथहरू आउट अफ नेपाल छन् र हरेक वर्ष 6 लाखभन्दा बेसी युथहरू चाहिँ नेपालभन्दा बाहिरिने अवस्था छ। त्यो चाहिँ विशेष के छ भने अहिले भन्नुपर्दाखेरि युनिभर्सिटी लेभलका सबै प्रोग्रामहरूमा खाली जस्तै छ र युथहरू बाहिर जान चाहिरहेछ। किनभने अब उनीहरूलाई यो देशमा करिकुलम राम्रो नहुनु, अहिले ग्लोबल भिलेजको कन्सेप्ट अनुसारले चाहिँ राम्रोसँग उनीहरूको इन्टरनेसनल स्ट्यान्डको केही पनि चिज नहुनु नै मुख्य कारण हो। खास चाहिँ हाम्रो मान्छेहरूको स्वभाव कस्तो हुन्छ भने नि हामी जे छौँ, हामीसँग जे छ, हामी जहाँ छौँ त्योसँग खुसी हुन सकिरहेको हुँदैन कि। त्यो चाहिँ भित्रको अवचेतनाले यस्तो खोजिरहेको हुन्छ जहिले पनि नयाँ नयाँ काम गरौँ अथवा नयाँ ठाउँ हेरौँ, नयाँ कुरा टेस्ट गरौँ, नयाँ कुराहरू ट्राई गरौँ भनेर जहिले पनि खोजिरहेको हुन्छ। त्यसै सिलसिलामा पहिलो त आफ्नो भित्रबाट निस्किएको कुरा हो त्यो पहिलो कुरा होइन। अनि दोस्रो त अब राम्रो रोजगार दिन नसकेर त्यो त सबैलाई थाहा भएकै कुरा हो, सबै भनिरहेको आवाज उठिरहेको कुरा हो। यो विषयमा त खासमा बोलिराख्नुपर्छ जस्तो पनि लाग्दैन। तर युथहरूको चाहिँ कस्तो हुन्छ भने एउटा साथीहरू आफ्नो साथी सर्कलमा कोही विदेश गयो भने जान मन लाग्ने अथवा बाहिरका व्यक्तिहरूले फोन गर्दा अथवा फोटोहरू पोस्ट गर्दाखेरि देख्दाखेरि रमाइलो दृश्यहरू देख्दाखेरि अथवा पढाइकै कुराहरू हुँदाखेरि पनि नेपालमा राम्रो पढाइ छैन भनेर भनिराख्दाखेरि त्यो कुराहरूले पनि इन्सपायर गरिरहेको हुन्छ होइन। विविध कारणहरूले हो जस्तो लाग्छ। अब बिजनेस न्यूज। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नेपालको अर्थतन्त्रमा बाह्य क्षेत्र व्यवस्थापन गर्न नसके चुनौती झनै बढ्ने बताउनु भएको छ। नेपाल राष्ट्र बैंकले आज आयोजना गरेको कार्यक्रममा गभर्नर अधिकारीले अर्थतन्त्रमा बाह्य जोखिम कायम रहेकाले आयात प्रतिस्थापन गर्न नसके अर्थतन्त्रमा चुनौती कायम रहने बताउनु भएको हो। उहाँले आयात बढ्दै गएको र त्यस अनुपातमा विदेशी मुद्रा आर्जन घटेकाले अर्थतन्त्रमा बाह्य क्षेत्रको स्थायित्व प्रमुख चुनौतीको रूपमा देखिएको बताउनुभयो। गभर्नर अधिकारीले नेपालमा बाह्य क्षेत्रको प्रविधि केलाउँदा विगत 4.5 दशकदेखि नै बाह्य व्यापार घाटामा रहेको बताउनुभयो। उहाँले चालू आर्थिक वर्षको सुरुदेखि नै शोधनान्तर स्थिति तथा चालू खाता घट्दै गएको र 8 महिनाको अवधिमा कुल वस्तुको निर्यात 82.9% वृद्धि भई 147 अर्ब 75 करोड पुगेको जानकारी दिनुभयो। दक्षिण एसियाकै दोस्रो गरीब देश हो नेपाल। तैपनि दक्षिण एसियाका खुशी जनता यही छन्। तर अहिले चलिरहेको रूस युक्रेन युद्ध र यसअघिको विश्वव्यापी महामारी कोभिडको असर भने नेपालमा देखिन थालेको छ। व्यापार घाटा चुलिन थालेको छ भने राष्ट्र ऋण बढेको छ र आम जनताले चरम महँगीको सामना गर्नु परेको छ। के यो नेपाल पनि श्रीलङ्का जस्तै टाँट बन्ने लक्षण हो? दक्षिण एसियाली राष्ट्र श्रीलङ्का चरम आर्थिक संकटमा परेपछि नेपालको अर्थतन्त्र पनि त्यही बाटोमा जाने हो कि भनेर बहस भइरहेको छ। नेपालमा विदेशी मुद्राको सञ्चित रकम कम हुँदै जानु, व्यापार घाटा बढ्नु, योग्य जनशक्ति विदेशिनु, रेमिटेन्स घट्नु जस्ता कारणले नेपालमा पनि श्रीलङ्काको बाटोमा त छैन भनेर प्रश्न उठेको थियो। तर यो महिनामा भएको रेमिटेन्सको बढोत्तरीले थोरै भए पनि आशाका दियो बालेको छ। उसै पनि कमजोर आर्थिक अवस्थामा रहेको नेपालमा अर्थतन्त्र कमजोर भयो भनेर बहस भइरहेको बेलामा केही सरकारी तथ्याङ्कले भने आशा जगाएका हुन्। नेपाल राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्टका अनुसार बाहिर चिन्ता गरेको जस्तो चिन्तित हुनुपर्ने अवस्था नेपालको आएको छैन। उनले अहिले पनि करिब 7 महिनालाई पुग्ने विदेशी रकम सञ्चित रहेको जानकारी उनले दिएका छन् र यसमा अझ संकुचन आएमा विलासी वस्तु आयातमा सानो अवधिको लागि बन्देज गरिदिने हो भने यो अवस्था टरेर जाने उनको विश्वास छ।
तर नेपाल पनि श्रीलङ्काकै पथमा जान लाग्यो भन्ने अर्थविदहरूको चिन्तामा भने उनी सहमत छैनन्। विशेष गरिकन विदेशी विनिमय सञ्चितको व्यवस्थापनमा थप दबाब आउन सक्छ र हामी चाँडै अथवा समयमै सम्हालिनुपर्छ भन्ने राष्ट्र ब्याङ्कले भनेको हो। त्यसमा चाहिँ धेरै ठुलो फेरि आत्तिनुपर्ने अथवा अर्थतन्त्रमा सङ्कट आयो भन्ने चाहिँ होइन। किन भनेर भन्दा अहिले पनि हामीसँग 6.7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने विदेशी विनिमय सञ्चित छ। करिब 6.5 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने विदेशी विनिमय सञ्चितलाई हामीले जोगाएर राख्न सक्यौँ भने भोलि त्यति ठुलो चाहिँ फेरि अप्ठ्यारो चाहिँ आउँदैन। यो कुरा हामीले सुनिश्चित भयो हुन्छ। तर नेपालको मात्र होइन, विश्वमा नै अहिले सहज अवस्था भने कसैको पनि छैन। छिमेकी मुलुक भारतमा नै व्यापार घाटा बढेर 192 अर्ब अमेरिकी डलर पुगेको छ। आम जनताले किनेर खाने 80 रुपियाँ पर्ने सरस्युको तेलको भाव बढेर 200 रुपियाँ पुग्यो भनेर चिन्ता व्यक्त गरिँदैछ। नेपालमा भारतको सोझो असर पर्दछ। यसमाथि रुस युक्रेन युद्धको असर विश्वभर परेको हो। यस्तो बेलामा असर कम होस्, महँगी नियन्त्रण होस् भनेर सोच्नुपर्ने सरकारले पेट्रोलको भाव 160 रुपियाँ पुर्याएको छ भने डिजल र ग्यासको भाव पनि वात्तै बढाइदिएको छ। महँगी यस्तो चिज हो जो नेपालमा बढेपछि सामान्यतः घट्दैन। यसलाई नियन्त्रण गर्न चिन्तन गर्ने कि चिन्तित भएर मात्र बस्ने त। र अहिले पछिल्लो पटक रुस र युक्रेनको युद्धपछि विश्वका अरू मुलुकमा पनि त्यसको प्रभाव परेको छ भने नेपाल पनि त्यसबाट प्रभावित भयो र यो अझ अर्को चुनौतीको विषय भयो। राज्यको प्राथमिक दायित्व नागरिकको जीवनको रक्षा र उनीहरूको प्राथमिक आवश्यकताको पूर्ति गर्नु हो। 5 पटक प्रधानमन्त्री भइसकेका अनुभवी प्रधानमन्त्री देशमा छन् र महँगीले आकाश छोएको बेला छ, तर यसलाई नियन्त्रण गर्न कुनै कदम चालेको देखिन्न। नेपाल तत्काल श्रीलङ्का बन्दै छैन, तर अवस्था बिग्रिएको खण्डमा नेपाल पुग्ने पनि श्रीलङ्काकै बाटोमा हो भन्ने हेक्का राख्न जरुरी छ। अब पालो इन्टरनेशनल न्यूजको। पाकिस्तानको संसद भङ्ग गर्ने प्रधानमन्त्री इमरान खानको निर्णय सर्वोच्च अदालतले बदर गरिदिएको छ। प्रधान न्यायाधीश उमर अत्ता बन्दियाल सहित 5 न्यायाधीश सम्मिलित इजलासले संसद भङ्ग गर्ने प्रधानमन्त्री इमरान खानको निर्णय बदर गरिदिएको हो। सर्वोच्च अदालतले अविश्वासको प्रस्ताव खारेज गर्ने उपसभामुख कसीम खान सुरीको रुलिङलाई पनि असंवैधानिक भनेको छ। अदालतले संसद पुनर्बहाली गर्दै प्रधानमन्त्री इमरान खान विरुद्धको अविश्वासको प्रस्तावमा आगामी शनिबार मतदान गर्न समेत आदेश दिएको छ। यसअघि गत आइतबार पाकिस्तानी संसदका उपसभामुख कसीम खान सुरीले प्रधानमन्त्री विरुद्ध ल्याएको अविश्वासको प्रस्ताव पाकिस्तानी संविधानको धारा 5 का आधारमा खारेज गरिएको जनाएका थिए। त्यस लगतै प्रधानमन्त्री खानले संसद भङ्ग गर्न गरेको प्रस्तावलाई राष्ट्रपति आरिफ अलवीले सदर गरेका थिए। अब स्पोर्ट्स न्यूज। इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेटमा आज पन्जाब किङ्स र गुजरात टाइटन्स बीच प्रतिस्पर्धा हुँदैछ। मुम्बईमा बेलुका 8:15 बजे पन्जाब किङ्स र गुजरात टाइटन्स खेल्दैछन्। गुजरात आइपिएलमा नयाँ टोली हो। गुजरात यसअघिका 2 खेलमा जितका साथ 4 अङ्क जोडेर चौथो स्थानमा छ। पन्जाबको 3 खेलमा 4 अङ्क छ। पन्जाब 5औं स्थानमा छ। आइपिएलमा बिहिबार भएको खेलमा लखनऊ सुपर जायन्ट्सले दिल्ली क्यापिटल्सलाई हराउँदै दोस्रो स्थानमा उक्लिएको छ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। स्थानीय चुनावका लागि आज मध्यरातदेखि आचार संहिता लाग्ने, सरकारले नियुक्ति सरुवा बढुवा आदि गर्न नपाउने, चुनाव नजिकिएसँगै विभिन्न रूप देखाउँदै दलका नेता, सार्वजनिक यातायातमा सवारीदेखि किसानका बाली काट्नेसम्मको चटारो, नेपाल बारको नेतृत्वमा घिमिरेको प्यानल नै विजयी, भ्रष्टाचार मुक्त न्यायपालिका बनाउन अभियान चलाउने प्रतिक्रिया, विश्वव्यापी आर्थिक मन्दीको असर नेपालमा पनि, उपभोग्य वस्तुमा चरम मूल्य वृद्धि, अर्को श्रीलङ्का बन्ने चिन्ता र आइपिएल T20 क्रिकेटमा आज पन्जाब किङ्स र गुजरात टाइटन्स खेल्ने, खेल 7:45 देखि।
ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।